नमस्कार। इमेज विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, यति बेला हामी सम्पूर्ण मानव सभ्यता, सम्पूर्ण विश्व कोरोना भाइरस कोभिड-19 को यो महामारीको सन्ताससँग जुधिराखेको छ। हरेक दिन लाखको संख्यामा, लाखको हाराहारीमा नयाँ बिरामीहरू थपिराखेका छन्। हजारौं ज्यान गइराखेको अवस्था छ। अरू हामी भन्छौँ नेपालमा बसेर सपनाको देश अमेरिका देखिराखेको छ। अमेरिकामा औसत दैनिक 2000 भन्दा बढीको ज्यान गइराखेको छ। हामी यस्तो भूगोलमा छौँ, हाम्रो दक्षिणी छिमेकी मुलुक भारतमा समेत अहिले कोरोना भाइरसको महामारी बिस्तारै फैलिराखेको छ। नयाँ बिरामीहरू सयौंको संख्यामा थपिराखेका छन् र मृत्युको दर पनि बढिराखेको छ गुणात्मक रूपमा। र सिङ्गो दक्षिण एसियालाई समेत कोरोना भाइरसले अहिले दपेट्न सुरु गरेको छ। सौभाग्यवश हामी आजसम्म सुरक्षित छौँ। 9 जनाको संक्रमण पुष्टि हुँदै गर्दाखेरि 1 जना उपचारपछि घर फर्किएका छन्। बाँकी 8 जनाको सुधारमुलक तरिकाबाट उपचार भइराखेको छ। यो कोरोना भाइरसको महामारी संक्रमण विश्वव्यापी रूपमा फैलिएको 3-4 महिनाको यो महत्त्वपूर्ण समय हामीले कसरी बितायौँ? अहिले हामी लकडाउनको समयमा छौँ, तर यो लकडाउनको अवधिमा हाम्रो सरकारले, हाम्रो राज्यले, हामी नागरिकले, हाम्रा विशेषज्ञले के गर्न सक्थे, हामीले के गरिराखेका छौँ र समग्रतामा अब भोलिका दिन हाम्रा लागि सिङ्गो दक्षिण एसियामा अहिले देखिराखेको कोरोना भाइरसको महामारीको त्यो तस्बिरले कसरी कुन रूपमा इङ्गित गरिराखेको छ, त्यसका लागि हामी कतिको तयारी अवस्थामा छौँ? आज हामी संवादका लागि कोरोना भाइरसको उद्गम थलो भनिएको चीनको वुहानमा बिरामीको उपचारका लागि खटिनुभएका र त्यो इपी सेन्टरमा अनुभव सँगालेर नेपाल आउनुभएका चिकित्सक डाक्टर रमेश आचार्य, रिसर्चर स्कोलर पनि हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईँ चीनबाट नेपाल फर्किनु भएको कति भयो? हाम्रो फेब्रुअरी 16 मा फ्लाइट गयो र सायद 17 मा हामी बिहान आयौँ खरिपाटी, र खरिपाटीबाट मार्च 3 मा चाहिँ हामी खरिपाटीबाट घरमा फर्किनु भयो। तपाईँ चीनको वुहानबाट त्यो विशेष विमानमा नेपाल आएको 2 महिनाको अवधि र तपाईँ त चीनको वुहानमा तपाईँले बिताएको 2 महिनाको अवधि, हजुर, तुलना गर्नुहोस् न। हामी कुन अवस्थाबाट गुज्रिराखेका छौँ यो महामारीका सन्दर्भमा है? अब सुरुमा तपाईँले प्रश्नको लागि कृष्णजीलाई धन्यवाद। कोभिड-19 डिसेम्बर 1 मा 2019 मा जतिखेर चीनको वुहान, विशेष गरी अप्थाल्मोलोजी हाङखौ ट्रेन स्टेसनमा जुन अप्थाल्मोलोजीको हस्पिटल थियो, आँखाको अस्पताल थियो, त्यो अस्पतालमा चिकित्सकले आँखा चेक गर्ने क्रममा बिरामीको आँखामा रातो, जसलाई हामीले रेड आइज भन्छौँ, रेड आइज र बिरामीको चाहिँ शरीरमा टेम्परेचर, तापक्रम, फिभर देखिसकेपछि उहाँले आफ्नो ग्लासको, उहाँ जुन आँखाको अलिकति पावरको प्रब्लम भएको बिरामी हुनुहुन्थ्यो, त्यो ग्लास नदिकन उहाँले चाहिँ सिधै सिटी स्क्यान गर्न लगाउनु भयो। र त्यो नै पहिलो केस थियो कि कोभिड-19 पोजिटिभ भनेर भनिएको थिएन अन्टिल डिसेम्बर 31 सम्म। र त्यतिखेर चाहिँ उहाँलाई निमोनिया देखिसकेको, र त्यो निमोनिया देखिएको सिटी स्क्यान उहाँले आफ्नो विच्याट ग्रुप मार्फत जति आफ्नो डाक्टर साथीहरूलाई सेयर गर्नुभयो। त्यसपछिको 30 दिनमा विभिन्न अड्कलबाजी हुँदै गए। उहाँलाई पनि पुलिसले आएर समात्यो, 3 दिनपछि कागज गराएर छोड्यो, र त्यो बिचमा सङ्क्रमितको सङ्ख्या बढ्दै गयो र मृत्युको सङ्ख्या एकदमै न्यूनै थियो। र त्यतिखेर चाहिँ निमोनिया विथ अननोन कज भनेर भनिएको थियो। र जनवरी 1st विकबाट मात्रै चीनमा चाहिँ 30 दिन पछि चाहिँ अनुसन्धान द्रुत गतिमा गयो। र अब जहाँसम्म नेपालको कम्पेयर कुरा गर्नुभएको छ, डिसेम्बर 1 देखि फर्केर हेर्दा र आज अप्रिलको हामी 9-10 मा आइपुग्दाखेरिमा हामीसँग 4 महिनाको समय गयो भने अब हाम्रो देशमा यो बिचमा चैत 4 सम्म हाम्रो कन्टिन्यू फ्लाइट पनि भयो। चीन लगायत अरू देशबाट पनि आउनुभयो र चैत 4 सम्म आउँदाखेरिमा जुन लेभलमा नेपालमा स्प्रेड देखिनु पर्थ्यो त्यो चाहिँ पक्कै पनि नदेखिएको हो। एउटा कारण चाहिँ बिरामीहरू असिम्प्टोमेटिक केस पोजिटिभ नभइकन नेपाल आउनुभयो या त उहाँहरू फर्केर जानुभयो। एउटा कारण बिरामी कोभिड-19 पोजिटिभको केस नेपालमा नआएको हुनुपर्छ, र यदि आउनु भएको थियो भने पनि उहाँहरूलाई सिम्पटम नदेखिँदै या असिम्प्टोमेटिक पोजिटिभ नहुँदै उहाँहरू फर्केर जानुभयो। त्यसकै परिणाम चाहिँ अहिले चाहिँ हाम्रो देशमा विशेष गरी नेपालमा चाहिँ कोभिड-19 पोजिटिभको केस चाहिँ एकदमै मिनिमम छ। सुविधाजनक अवस्थाबाट हामी गुज्रिराखेका छौँ अहिले देखिँदाखेरि। जस्तो
यो केस अथवा यो भाइरसको सङ्क्रमण कति समयपछि देखिन्छ, कति समयपछि गाँच्छ र कति समयपछि यसले बढी पीडित बनाउने रहेछ भनेर त केही एउटा मानक त बन्यो होला नि। जस्तो अहिले अमेरिकाको देखिराखेको छ, स्पेन इटालीको हामीले देखिराखेका छौँ, दक्षिण कोरियाले पाएको सफलता देखिराखेको छ र चीनमा भएको त्यो ऐतिहासिक सफलता त तपाईँले पनि सँगसँगै त्यसको साक्षी बसेर आउनु भएको छ। अब यसमा सुरुको तपाईँले भने जस्तै सुरुको 15 सेकेन्डदेखि म्याक्सिमम 14 दिनको समयलाई हामीले जुन इन्क्युबेसन पिरियड भनेर भनेका छौँ, त्यो इन्क्युबेसन पिरियड चाहिँ चाइनिज सिडिसीले चाहिँ अहिलेसम्म पनि त्यसलाई चाहिँ 14 दिनसम्मको म्याक्सिमम डेजलाई चाहिँ सिम्टोमेटिक कोभिड-19 पोजिटिभ भनेर भनेको छ र पछि WHO र चाइनिज सिडिसीको कम्बाइन्ड मिटिङबाट पनि यसलाई म्याक्सिमम 14 दिन यसको इन्क्युबेसन पिरियड राख्ने भनेर बेजिङमा त्यसको मिटिङ भएको छ र पछि WHO को डाइरेक्टर स्विजरल्यान्ड जेनेभा फर्किसकेपछि टेड्रोसले चाहिँ यसको इन्क्युबेसन पिरियड चाहिँ 2 दिनदेखि म्याक्सिमम 14 डेज हुन्छ भनेर भन्नुभएको छ। यो एउटा सिनारियो हो। दोस्रो चाहिँ असिम्टोमेटिक केस चाहिँ त्यहाँ 27 दिनमा जुन फ्लोरमा म बस्ने भन्दा मुनिको फ्लोरमा बस्ने एकजना चिनिया चाहिँ 27 दिनका दिनमा पनि उहाँको पोजिटिभ देखियो। तर 27औं दिनको दिनमा उहाँलाई देखिँदाखेरिमा उहाँलाई न खोकी थियो, न ज्वरो थियो, न श्वास प्रश्वासमा समस्या थियो, न त उहाँलाई अरू कुनै सिम्पटम थियो। सामान्य एकदमै हामी जस्तै तपाईँ हामी बोलेकै जस्तै अवस्था थियो। तर उहाँ चाहिँ पोजिटिभ हुनुहुने रहेछ। त्यसलाई मास स्क्रिनिङ गर्दा मात्रै थाहा भयो कि उहाँ पोजिटिभ भन्ने। त्यस्तै एउटा यस्तो केस पनि देखिएको छ जो 40 दिनका दिन पनि पोजिटिभ देखिएको छ तर उहाँलाई केही पनि छैन भनेपछि असिम्टोमेटिक जुन केसहरू देखियो इन्क्युबेसन पिरियड भन्दा बाँकीको 2 हप्तामा त्यो चाहिँ सबैभन्दा ठुलो डेन्जर साइन हो। किनभने सम्बन्धित व्यक्तिको इम्युन सिस्टम या आफ्नो तपाईँको रोग प्रतिरोधात्मक क्षमता उसको बलियो थियो, खानपान राम्रो थियो, उसको इम्युन सिस्टम राम्रो थियो, ऊ निरोगी थियो, उसलाई तपाईँको एट्याक गर्न सकेन पोजिटिभ भए पनि र अर्कोतिर 95% चाहिँ तपाईँको ती वुहानको पनि पपुलेसनकै कुरा गर्ने भने 1 करोड 10 लाख तपाईँको जनसङ्ख्या वुहानको लोकल हो। त्यहाँ विदेशी र अरू चाइनिजहरू गएर लगभग 1.5-2 करोड पपुलेसन त एउटा वुहान सिटीमा बस्छन् भने 95% त्यहाँको पनि त तपाईँको केस पोजिटिभ देखिएको केसलाई त सिम्पटम त देखिया छैन, असिम्टोमेटिकै थिए भनेपछि असिम्टोमेटिक हुँदाहुँदै उहाँहरू हस्पिटलमा नगइकन पनि त घरमा बसेर उपचार भयो। अब घरमा बसेर उहाँहरूलाई निको भयो। त्यसै गरी यहाँ नेपालमा आउँदाखेरिमा हामीसँग नेपालमा कति हजार या कति सङ्ख्यामा असिम्टोमेटिक केस छन् या छैनन् भन्ने हामीसँग त्यो मेकानिजम अहिलेसम्म डेभलप भएको छैन। अब यसलाई तपाईँको डेभलप त भएको छ तर चाइनामा चाहिँ जुन इन्स्पेक्सन गरेको छ, जुन मोनिटरिङ मेकानिजम गर्यो, जुन तपाईँको साइकोलोजिस्ट, माइक्रोबायोलोजिस्ट, इम्युनोलोजिस्ट, भाइरोलोजिस्ट जुन आएर तपाईँको रिसर्चको रूपमा फिल्डमा आउनुभयो, फ्रन्ट लाइनमा आउनुभयो, फ्रन्ट लाइनमा डक्टर नर्स भन्दा पनि एउटा साइन्टिफिक रिसर्चको टिम चाहिँ जुन रोडमा आयो र पब्लिकको घरमा पुग्यो, त्यसले तपाईँको के वातावरण बनायो भन्दा हाम्रो तपाईँको सिम्टोमेटिक हो या असिम्टोमेटिक हो र मास स्क्रिनिङ गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा मेकानिजम बन्यो भनेपछि त्यो नै तपाईँको महत्त्वपूर्ण आधार हो कि आज वुहानमा चाहिँ 40-45 दिनमा कम्प्लिट अन्डर कन्ट्रोलमा छ। अमेरिका या युरोप हरेक देशहरू तपाईँको दिनका दिन भयावह अवस्थामा छ किनभने त्यहाँ असिम्टोमेटिक केसको अन टाइममा मोनिटरिङ भएन, इन्स्पेक्सन भएन र रिसर्च भएन, खोजी भएन। हामी बिरामी छैन भन्यो, सिम्टम कसैको आएको छैन अनि तपाईँको उनीहरू ट्रेनमा हिँडिया छ, मेट्रोमा हिँडिया छ, बसमा हिँडिया छ, रेस्टुरेन्टमा गएको छ, केही पनि चिजहरूको लापरवाही भयो। त्यो नेग्लिजेन्सीको अप्टिमम तपाईँको लेभल परिणाम चाहिँ आज स्पेन, इटली, अमेरिका चाहिँ तपाईँको त्यो रूपमा ग्रसित छ। त्यस्तो खालको कुनै पनि लक्षण नदेखिएको मान्छेले कोभिड-19 भाइरस शरीरभित्र कति समयसम्म थ्याक्न सक्छ, कति समयसम्म पचाउन सक्छ र अनि ऊ निरोगी हुँ भनेर हिँड्न सक्छ, त्यसको नि कुनै एउटा होला नि। हो यस्तो भएको छ जस्तो वुहानको मैले अलिकति एकदम यसको केसमा चाहिँ कस्तो भएको छ भन्दा निरोगी कुनै व्यक्ति 40 दिनसम्म पनि पोजिटिभ देखिएर 41 दिनमा टेस्ट गर्दा नेगेटिभ भएको छ। कतिपय डाक्टर साहबहरू त्यो थुङ्जे हस्पिटलकै या वुहान सेन्ट्रल हस्पिटलको पनि पोजिटिभ 45 दिनसम्म पोजिटिभ छ तर 46 डेजमा चाहिँ उहाँहरूको नेगेटिभ भएको छ। कुनै फेरि बच्चाहरूको तपाईँको 3 दिनसम्म सिम्टम छ या केही पनि भएको छैन, 4थो दिनमा चाहिँ नेगेटिभ छ भने यसको एकदमै सर्ट टाइम भनेको 4थो दिनमा पनि पोजिटिभको केस नेगेटिभमा देखिन सक्छ भने म्याक्सिमम तपाईँको एकदमै राम्रो रोग प्रतिरोधात्मक क्षमता जसको कुनै सिम्टम छैन भने 40-45 दिनमा पनि तपाईँको नेगेटिभ देखिन सक्छ। तर टेन्टेटिभ चाहिँ अहिले WHO र चाइनिज सिडिसीको गाइडलाइनमा चाहिँ 15 दिनदेखि 21 या 22 दिनभित्रमा चाहिँ पोजिटिभ केस चाहिँ नेगेटिभमा जाने तपाईँको त्यहाँको रिसर्चहरूले देखाएको छ।
जो स्क्रिनिङ गरेर गरेको थियो त्यसलाई एपिडेमियोलोजीमा चाहिँ कोहर्ट स्टडी अन्तर्गत चाहिँ गरेको सर्ट एन्ड मास स्क्रिनिङमा चाहिँ बढी केसहरू चाहिँ 15औं 16औं दिनदेखि 20 22 25 दिनमा चाहिँ नेगेटिभ आएको केसहरू छ। यो पहिचान गर्नको लागि हामीले चाहिँ के गर्न सक्थ्यौँ, के गर्नु पर्थ्यो? हामी अत्यन्तै महत्त्वपूर्ण सुविधा पाइराखेको समयको बिचमा छौँ नि, अहिले संवाद गरिराखेको। हजुर, अब यसमा चाहिँ छैन भनिराखेका छौँ, हामीसँग तयारी पनि केही पनि होइन हाम्रो लागि अथवा सम्पूर्ण विश्वको लागि एउटा नयाँ चुनौती बनिराखेको छ। तैपनि हामीले यो महत्त्वपूर्ण समय सदुपयोग गर्न सक्थ्यौँ होला? होइन, यो महत्त्वपूर्ण जुन समय छ यो समयमा हामीले गर्ने भनेको वुहानकै या हुबे प्रोभिन्सकै, मैले टु दि पोइन्ट भन्दाखेरिमा अब वुहानमा तपाईँको सिटी पुरै लकडाउन भयो। सिटीभित्रका बस स्टेसनदेखि मेट्रोदेखि बसदेखि मलदेखि सबै कुराहरू बन्द भयो, जुन हाम्रो नेपालमा पनि भएको छ। त्यो सिमिलर सिनारियो हो। तथापि यहाँ के छ भन्दा बिहान र बेलुका युवाहरू तपाईँको ग्रुपका ग्रुप गल्लीभित्र हिँड्ने, तपाईँको चाहिँ लापरवाही गर्ने, मास्क नलाइकन गर्ने भएको छ। त्यो चाहिँ एकदमै तपाईँको अर्को चाहिँ उहाँहरूलाई केही पनि भएको छैन भनेर जस्तो खालको कन्फिडेन्स लेभल क्रिएट गर्नुभएको छ त्यो एकदमै पोजिटिभ नै छ। किनभने हामीले पोजिटिभ नै सोच्ने हो। आत्मबल बलियो बनाउनलाई पनि जे गर्नुभएको छ त्यो सम्मानै छ। तर पनि उहाँहरूले लापरवाही गरिदिनु भएन र त्यसरी खुला रूपमा मास्क नलाइकन केही पनि भएको छैन भनेर बाहिर हिँडिदिनु भएन, यो दोस्रो हो। अनि तेस्रो चाहिँ तपाईँको महत्त्वपूर्ण इन्डिकेटर चाहिँ वुहानकै मैले मास स्क्रिनको कुरा गर्दाखेरिमा 30,000 तपाईँको ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट हुने बेलासम्म त्यहाँको रेसियो हेऱ्यो भने 1500 भन्दा मुनि मात्रै छ पोजिटिभ केस। पोजिटिभ पहिचान 30,000 आउँदाखेरिमा 1500 भन्दा मुनि मात्रै छ। र त्यतिखेर के भयो भन्दा त्यतिखेर कारबाहीमा पनि परे, सायद तपाईँले पनि मिडियाबाट हेर्नु भएको छ। गभर्नर कारबाहीमा परेर साङ्घाईको मेयर जानुभएको छ, मेयर तपाईँको पनि कारबाहीमा जानुभएको छ। अफिसियलहरू धेरै त प्रेसिडेन्ट सी जिनपिङको तपाईँको टार्गेटमा पर्नु भएको छ र असक्षम भनेर उहाँहरूलाई निकालिया छ। अब त्यसको पछाडि के हो भन्दाखेरिमा मास डायग्नोस्टिक तपाईँको ऱ्यापिड डायग्नोस्टिक टेस्ट उत्पादन भइसकेको छ, डेभलपमेन्ट त्यसको भइसकेको छ। तर लाखौँको मात्रामा जानुपर्ने चाहिँ लिमिट सङ्ख्यामा पिसिआर जसरी त्यहाँ बसिसकेपछि सी जिनपिङको डाइरेक्ट अर्डर के थियो भन्दा एक दिनमा मिनिमम तिमीहरूले 25,000 देखि 30,000 को टेस्ट गर्नुपर्छ। यो सी जिनपिङको पहिलो अर्डर थियो, जो तपाईँको त्यहाँ नयाँ नियुक्ति भएर जानुभयो। त्यसको भोलिपल्टदेखि नै मासमा गयो, कम्युनिटीमा गयो, मेरो घरमा आयो, मलमा गयो, सबै कम्युनिटीमा गयो, सङ्ख्या बढ्यो। अनि प्रत्येक दिन तपाईँको 25,000 देखि 30,000 टेस्ट भइसकेपछि त एउटा सिनियर त आयो नि त। त्यसपछि सङ्ख्या के भयो भन्दा वृद्धि हुँदै गयो, लाखौँमा गयो, 10 लाखमा गयो, 15 लाखमा गएर मलाई लाग्छ 18 हो कि 20 लाखको त तपाईँको ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ वुहान सिटीमा मात्रै भएको छ। अब जहाँसम्म नेपालको रूप लिनुभन्दा अगाडि नै पहिचान भयो। अब जहाँसम्म नेपालको कुरा गर्नुभएको छ, यहाँ पनि पिसिआर टेस्ट हामीले गरेका छौँ। कन्फर्मेटरी टेस्ट जुन राम्रो छ टेगुले गरिरहेछ, किनभने फाइनल गर्ने त ऱ्यापिड डायग्नोस्टिक टेस्टमा पनि 100मा 100% रिजल्ट पोजिटिभ या नेगेटिभ आउँछ भन्ने कुरा सेन्सिटिभिटी र स्पेसिफिटी भन्ने हुन्छ। त्यसको तपाईँको त्यो कारणले त्यसले मोनिटर गर्छ। तर पनि हामीले यो जुन 8-10 हजार केस तपाईँले भने जस्तो जुन टाइम बुझाइरहेको कुरा छ, यदि हामीले 8-10 हजार सस्पेक्टेड र क्वारेन्टाइनमा बसेको केसलाई एकै दिनमा या त 24 घण्टाभित्रमै तपाईँको ऱ्यापिड डायग्नोस्टिक प्रयोग गरेर क्लियर गऱ्यौँ भने त्यो भित्रबाट यदि कोहीमा पोजिटिभ आयो, मानव 100मा आयो, 50मा आयो या कसैमा आएन भने ठिकै छ, फेरि पनि डबल हामी जान सक्छौँ। आयो भने फेरि त्यसलाई पिसिआरबाट डिटेक्सन गर्न सक्छौँ भने जतिसक्दो हाम्रो आइसोलेसनमा बसेको र क्वारेन्टाइनमा बसेको केसहरूलाई चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटबाट चाहिँ तपाईँको टेस्ट गर्नुपर्ने यो चाहिँ मेन, यो चाहिँ तेस्रो। चौथो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा, वुहानकै र हुबे प्रोभिन्समा खटिएको रोडमा त सुरक्षाकर्मी पनि जानुभयो, डक्टर नर्सहरू जानुभयो, ड्राइभर जानुभयो, जर्नलिस्ट पत्रकार जानुभयो भने त्यसको लिस्टिङ भएको थियो। त्यो इन्सपेक्सन कमिटी जुन इभ्यालुएसन कमिटी थियो, त्यो कमिटीले कुन सिटीमा कति ट्राफिक छन्, कति पुलिस छन्, कति ड्राइभर छन् र कति एक्सपोजर भएको छ बाहिर फिल्डमा भनेर त्यो मोनिटरिङ मेकानिजमले चाहिँ उहाँहरूलाई हरेक 3 दिन, किनभने आज बसेर ट्राफिक त 1 हप्ता पछि पनि रोडमै बस्नु पर्यो, सिम्टम नदेखिएपछि 2 हप्ता पनि बस्नु पर्यो। त्यस्तै तपाईँ जर्नलिस्ट यहाँ हामी बोल्दाखेरिमा तपाईँ त अफिसमा त आइराख्नु पर्यो, ड्राइभरले गाडी चलाइराख्नु पर्यो भने उहाँहरूलाई 3 दिनमा उहाँहरूको टेस्ट भइरहेको थियो। किन भएको थियो भन्दा 3 दिनमा तपाईँको आज नेगेटिभ छ तर 3 दिनपछि त पोजिटिभमा जान सक्छ। तर पोजिटिभमा गइसकेर सिम्टम केही पनि छैन, उहाँलाई सामान्य अवस्थामा छ भने त आइसोलेसनमा राख्न सक्यौँ भने त उहाँलाई बचाउन सक्यो नि त। तर तपाईँ सिभियर भइहाल्यो, तपाईँलाई फिभर आछ, श्वास प्रश्वासमा समस्या छ, खोकी छ भने त पक्कै पनि तपाईँलाई अझै बढी तपाईँको मेडिसिन दिनुपर्ने या मोडरेट र सिभियर केसमा जानुपर्ने हुन्छ भने यो चाहिँ तपाईँको तेस्रो मेकानिजम चाहिँ एक्सपोजर भएको जतिलाई प्रत्येक तपाईँको 3 दिन या 5 दिनमा चाहिँ त्यहाँ टेस्ट गरिन्थ्यो।
यो चाहिँ चौथो। पाँचौँ चाहिँ तपाईँको कलेजहरू छ, त्यहाँ हस्पिटलहरू छ, विद्यालयमा पढ्ने विद्यार्थीहरू छन्, सारा सबै छन् भने सबै चिजहरू कम्प्लिट बन्द भएको थियो र एक्सपोजर भएका कुनै बच्चाहरू छन् या क्लोज कन्ट्याक्ट हिस्ट्री भएको या त ट्राभल हिस्ट्री भएको या तपाईँको चाहिँ हस्पिटलमा कुनै बिरामीको भएको कारणले हस्पिटलमा गएको केस छ भने त्यसलाई पनि तपाईँको मोनिटर गर्ने र ट्र्याकिङ गर्ने, कन्ट्र्याक्टेड ट्र्याकिङ गर्ने मेकानिजम चाहिँ थियो र त्यो इमिडिएटली गर्नै पर्थ्यो। यो चाहिँ चौथो। पाँचौँ चाहिँ सबैले मैले पनि गरेको र चाहिँ उहानमा बस्ने लगभग हामी 1.5 करोडले गरेको के हो भन्दा बिहानदेखि बेलुकासम्म दिनमा 2 चोटि टेम्परेचर मोनिटरिङ गरेको। त्यो त गभर्मेन्टले पनि स्वास्थ्य मन्त्रालयले अहिले एप्स बनाएको छ र त्यहाँ कति 12,000 को सङ्ख्यामा चाहिँ नेपालीहरूले आफ्नो प्रब्लमहरू राख्नु भएको छ। रेड जोन र तपाईँको ग्रिन जोनको पनि त्यहाँको छुट्याइएको छ, त्यो स्वागतयोग्य कुरा छ। यो चाहिँ पाँचौँ। अब छैटौँ कुरामा प्रिभेन्टिभ मेजरमा आउँदाखेरिमा सबैभन्दा अहिले हामी सिरियस भएको या हामीले चिन्ता गर्ने विषय भनेको इन्डिया र नेपालको बर्डर हो। किनभने इन्डियाको केस चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट प्रयोग भएको इन्डियामा मलाई लाग्छ कति 5-7 दिनभन्दा बढी भएको छैन, सायद भर्खर सुरु भएको छ। तपाईँले पनि आज तक हेर्नु भएको छ, न्युजमै आएको छ भने 5-7 दिन अगाडिसम्म जुन लेभलमा इन्डियामा बिरामीको सङ्ख्या पोजिटिभ केस चाहिँ कम देखिएको थियो, अब अहिले बढ्दैछ, प्रत्येक दिन रेसियो बढ्दैछ भनेपछि यतिबाट हामीले के भन्न सक्छौँ भने इन्डियामा चाहिँ लोकल ट्रान्समिसनबाट चाहिँ कम्युनिटी ट्रान्समिसनमा चाहिँ गइसकेको छ, कम्युनिटी ट्रान्समिसनमा गइसकेको छ। अब इन्डियामा गएको चाहिँ मेजर प्यारामिटर भनेको दुईवटा हो। एउटा मस्जिदहरू हो, मुस्लिमहरू जसले प्रार्थना गर्छ बिहान बेलुका, त्यहाँ चाहिँ फेरि तपाईँको इन्डियाको मस्जिदहरू 3,000-4,000 मान्छेहरू प्रार्थना गर्दो रहेछ, यो मेजर प्यारामिटर यो हुनसक्छ। दोस्रो चाहिँ हिन्दू टेम्पलहरू छ, जो टेम्पलमा हजारौँ मात्रामा चाहिँ हामी पनि तपाईँको मठ मन्दिरमा जान्छौँ भने यो चाहिँ दोस्रो क्राउडेड एरिया हुनसक्छ। त्यसको अलावा अरू पार्क, मेट्रोहरू, पब्लिक ट्रान्समिसनहरू भइगयो। अब जहाँसम्म कुन लेभलमा गयो भन्दाखेरिमा इन्डियाको धेरै स्टेटहरूमा तपाईँको पोजिटिभ केसहरू आएको, इभन युपी बिहारमै पनि कति 150 पुग्यो भनिसकेपछि होल इन्डियाभरि नै कतै न कतैबाट तपाईँको भाइरस गएको लक्षण चाहिँ पछिल्लो समय चाहिँ हाम्रो जुन सुदूरपश्चिममा 2 जनामा पोजिटिभ देखिया छ, यसले पनि हामी के भन्न सक्छौँ भने त्यहाँ चाहिँ मास लेभलमा गएको छ। अब इन्डियाको तपाईँको डायग्नोस्टिक ऱ्यापिड डायग्नोस्टिक टेस्ट त मास स्क्रिनमा गछ कि छैन भन्ने कुरा त जबसम्म इन्डियाले 5 लाख या 10 लाख मान्छेको कन्ट्याक्ट ट्रेसिङ गर्न भ्याउँदैन तबसम्म त्यहाँ चाहिँ कुन लेभलको सिरियसनेस छ भन्ने कुरा थाहा छैन। त्यसकारण पनि त्यो लेभलको सिरियसनेस थाहा नहुने बेलासम्म इन्डिया र नेपालको बोर्डरमा बसेको सुदूरपश्चिम या झापा या तपाईँको जनकपुर उता तपाईँको यता जानु भने भैरवा जुन हाम्रो बोर्डरको नाकाहरू छ हो, तराई मधेसका 20-22 वटा जिल्ला सबै रिस्कमा छन्। त्यो बोर्डर हामीले कम्प्लिट बन्द गर्नुपर्छ इन्डियामा 0 केस नआउने बेलासम्म र त्यहाँको नागरिकलाई कन्ट्याक्टेड ट्रेसिङ मात्रै होइन, टेम्परेचर प्रत्येक दिन रेकर्ड गर्न लगाएर उनीहरूलाई चाहिँ इन्डिया जानबाट हामीले कम्प्लिटली ब्लकेज गर्नै पर्छ र उनीहरूको टेम्परेचर रेकर्ड गर्न पर्यो र उनीहरूको तपाईँको सकिन्छ भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट मार्फत चाहिँ उहानको जसरी मास स्क्रिनिङमा जान सक्छौँ। अब मास स्क्रिनिङमा नभइकन चाहिँ के थाहा हुँदैन भने यो केस पोजिटिभ छ कि यो नेगेटिभ छ थाहा हुँदैन। अब यसको लागि राज्यको तयारीको सन्दर्भमा नि राज्यले चाहिँ के अहिले गरिराखेको पर्याप्त हो कि होइन, यो बिचमा खुलेर नखुलेर विज्ञहरूले भनिराखेका छन्। स्वास्थ्य मन्त्रालयको नेतृत्व परिवर्तन गरिदिएको भए बेटर हुन्थ्यो होला, यतातर्फ पनि विज्ञहरूलाई लगेर राखिदिएको भए हुन्थ्यो, त्यो पनि सरकारले गरिराखेका छैन, महत्त्वपूर्ण समय खेर गइराखेका छ भन्दै गर्दाखेरि अब राज्यले गरिराखेको तयारी त्यो चिकित्सकहरूको मनोविज्ञानसँग तालमेल खाइराखेका छ कि छैन, भूमिका हुन्छ हाम्रो के हो भने हाम्रो नेपालमा नेपाली चिकित्सकहरू नर्सहरू फ्रन्ट लाइनमा र काम गरिराख्नु भएको छ र उहाँहरूले नै गर्ने हो। हामी अहिले कुनै पनि बाहिरी देशको चिकित्सकहरू यहाँ काम पनि गर्दैन र बाहिरको कसै पनि आउँदैन। इभन चाइनामै अरू देशमा 10,000-मा नेपाली चिकित्सकहरू हुनुहोला, अब उहाँहरू आफै तपाईँको उहीँ बिजी हुनुहुन्छ भने त्यो सम्भव पनि छैन। त्यसकारण नेपाली चिकित्सक र नर्सलाई मनोबल बढाउनलाई, उहाँहरूको सेवा सुविधा थप्नलाई, उहाँहरूमा भएको समस्यालाई एड्रेस गर्ने कुरामा यथोचित सम्माननीय प्रधानमन्त्रीज्यूले ध्यान दिनुपर्छ र दिनु पनि भएको छ भन्ने कुरामा दुई मत भएन। जहाँसम्म स्वास्थ्य मन्त्रालयले जुन पछिल्लो समय लकडाउन गरिसकेका छ, तपाईँको सिम्टोमेटिक चाहिँ केसहरू चाहिँ जुन लेभलमा आउँछ भन्ने एउटा खालको तपाईँको प्रिएजुम्सन थियो, त्यस्तो अवस्था नभएको कारणले पनि अहिले जुन नेपालले लिएको लकडाउनको नीति चाहिँ यो सही छ, यसमा हाम्रो विवादको कुरा छैन। अब तथापि स्वास्थ्य मन्त्रालयको तपाईँको कमिटीको कुरा, स्वास्थ्य मन्त्रीको कुरा, अरू विज्ञहरूको कुरामा राजनीतिक प्रश्न भए अब त्यो प्रश्नमा चाहिँ म प्रवेश गर्छु। अब यो प्रश्नमा प्रवेश नगर्दै गर्दा तपाईँले पटक सुरुदेखि अहिलेसम्म चीनको अनुभव सार्दै गर्दा
अलिकति मासमा हामीले यो टेस्ट गर्नु पर्थ्यो, गरिराखेका छैनौँ, यो समय हामीले त्यहाँ खर्च गर्नु पर्थ्यो भन्दै गर्दाखेरि यो नगर्दाखेरि के हुन्छ हामीलाई भोलिका दिनमा? होइन, अब हामी अहिले भन्छौँ नि 21 दिन भइसक्यो, 18-20 दिन भइसक्यो काठमाडौँ लकडाउन गरेको, एउटै बिरामी देखिया छैनन्, काठमाडौँ त सुरक्षित रहेछ। होइन, यस्तो छ। मास स्क्रिनिङमा अलिकति जानियो भने आध्यात्मिक कुरा गर्नु पशुपतिनाथको देश केही पनि भएन, देवभूमिमा केही पनि हुँदैन भन्दा अब यस्तो मैले बुझेँ। अब अहिले चाहिँ तपाईँको पछिल्लो समय 7वटै प्रदेशबाट मलाई लाग्छ नेपाल सरकारले परीक्षण सुरु गरेको छ, एकदमै स्वागतयोग्य कुरा छ। र जहाँसम्म ऱ्यापिड टेस्ट किट छ 5,000 चाहिँ प्रोभिन्समा चाहिँ ऱ्यापिड टेस्ट किटहरू गइसकेको छ, यो एकदमै स्वागतयोग्य कुरा छ। र मलाई लाग्छ अहिले जुन गभर्मेन्टले हिजो अस्तिदेखि स्टार्ट गरेको छ, अब बाँकी 3 देखि 5 दिनभित्रमा चाहिँ हामीसँग भएको 8-9 हजार चाहिँ सस्पेक्टेड केस र आइसोलेसन केसको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट टेस्ट भइसक्छ। र भइसकेको केसमा कुनै पोजिटिभ आयो भने त्यो पिसिआर टेस्ट हुन्छ भने अहिलेसम्म तपाईँको गभर्मेन्टले लिएको जुन तपाईँको एउटा इफेक्टिभ मेजर छ, यसमा चाहिँ हामीले खासै कमेन्ट चाहिँ गर्नु हुँदैन। अब यो चीनको अनुभव नेपालमा उभिएर अमेरिकालाई हेरौँ न एकचोटि, अमेरिका किन असफल भयो? अब अमेरिका पनि हामीले केही पाठ सिक्न सक्छौँ कि यो सम्पर्क? अमेरिका किन असफल भयो भन्दा अमेरिका मेन असफल गराउनुको पछाडि चाहिँ मैले हुन त राष्ट्रपति ट्रम्पलाई विरोध गरेको होइन, म पनि न्युयोर्कमा बसेँ, बाल्टिमोर बसेँ, मैले पनि अमेरिकन नागरिक, त्यहाँको साथीभाइसँग मेरो आजभोलि पनि कुरा हुन्छ। तर उहाँहरूको भनाइ के छ भन्दा ट्रम्पले 2-3 महिना अगाडि चीनमा भाइरसहरू देखिँदै गर्दा, त्यहाँको सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा र मृत्युको सङ्ख्या बढ्दै गर्दा अब चिनिया भाइरस हो, चीनमा बाहेक अरू देशमा आउँदैन, अमेरिकामा पहिलो केस देखिया थियो, भाइरस हो, यो आउँदैन, यहाँ हाम्रो एयर पल्युसन ठिक छ, हामी इम्युनलाइज छौँ, हामी बलियो बाङ्गो छौँ, यो भाइरस चाहिँ पल्युसन बढी भएको देशमा एकदम होचा मान्छेहरूमा भनेर जस्तो टाइपले उहाँ चाहिँ रफली बोल्नुभयो र जुन लेभलको उहाँले नेग्लिजेन्सी गर्नुभयो र सिरियसनेस देखाउनु भएन, त्यसकै रिजल्ट चाहिँ आज अमेरिकामा चाहिँ तपाईँको पोजिटिभले चाहिँ महामारीको रूप ल्याछ। पहिलो। दोस्रो कुरा तपाईँको चाइनिज सिडिसीले पनि तपाईँको क्लोज तपाईँको मोनिटरिङ गर्नु पर्थ्यो र सायद जेनेटिक सिक्वेन्स, जेनेटिक तपाईँको मोलिकुलर स्ट्रक्चर र जेनेटिक सिक्वेन्स, जेनेटिक कोड चाइनाले भाइरस आइसोलेसन र कल्चर गर्दा बित्तिकै बाहिर तपाईँलाई सबै वर्ल्डको कम्युनिटीलाई दिएको छ, डब्लुएचओलाई दिइसकेको छ भने त्यसमा तपाईँको टेक्नु पर्थ्यो र सिडिसीको साइन्टिस्टहरू इमिडिएटली तपाईँको चाइना फ्लाइट गरेर या वुहानमै आउनुपर्ने अवस्था थियो भने यी सबै जुन मेकानिजमहरू, साइन्टिस्टको कुरा, त्यहाँको रिसर्चरको कुरा, गभर्मेन्टको नेताहरूको कुरा, जुन सबै कुराहरूमा एकरूपता आयो र यसलाई नेग्लिजेन्सकै रूपमा या त यो लेभलको आउटब्रेक युएसमा हुँदैन भनेर जसरी बुझ्यो, त्यसकै परिणाम के भयो भन्दा त्यहाँ लाखौँमा तपाईँको असिम्टोमेटिक केसहरू युएस गए, लाखौँमा तपाईँको चाइना र अमेरिका बिचमा फ्लाइट भए, लाखौँको सङ्ख्यामा चाइना जाने र अमेरिका आउने मान्छेहरूको सङ्ख्या बढ्यो र पछिल्लो समय नै हेर्नुभयो भने मलाई लाग्छ 2-3 हप्तासम्म स्पेन, इटली, इङ्ल्यान्ड, लन्डनमा, युकेमा त युएस अमेरिकाको फ्लाइटहरू भइसकेका थियो, जतिखेरसम्म युरोपमा लाखौँको सङ्ख्यामा सङ्क्रमणहरू भइसकेका थिए भन्दा यो के हो भन्दा नेग्लिजेन्स नै हो भन्ने मलाई लाग्छ। अब यो अहिले अमेरिकाले जे गरिराखेको छ ढिलो भइराखेको छ। अब यो एकदमै त युएसले अहिले हामी प्रवेश गर्छौँ कि भन्ने होइन, मलाई लाग्छ हामी युएसको फेजमा त हामी पुग्दैनौँ। नेपाल सरकारले जुन अहिलेको इफेक्टिभ मेजर ल्याएछ यो मेजरलाई हामीले सल्युट गर्नैपर्छ र हाम्रो तपाईँको युएसको या इटलीको लेभलमा पुग्दैन। अब एउटै पुग्ने नाका इन्डिया बोर्डर थियो, इन्डिया बोर्डर सिल गरिसकेपछि हामीसँग 8,000 केस त अहिले पनि क्वारेन्टाइनमा बस्नु भएको छ भने तपाईँको अरू जति इन्डियाबाट तपाईँको आएर घर घरमा गएर सेल्फ आइसोलेसनमा बस्नु भएको छ उहाँहरू पनि तपाईँको केही प्रब्लम आयो भने त खबर गर्नुहुन्छ र जुन लेभलमा गाउँपालिकादेखि गाउँ त वडासम्म पनि तपाईँको वडा अध्यक्ष मार्फत जानकारी लिने नम्बरहरू आदान प्रदान भएको छ। प्रत्येक जिल्लामा तपाईँको सेल्फ आइसोलेसनको व्यवस्था भइसकेको छ। इमिडिएटली केही पर्यो भने तपाईँको हेलिकप्टर मार्फत पनि तपाईँको स्वाब टेस्ट लिने गइसकेको छ भने योबाट हामी चाहिँ तपाईँको त्यो लेभलमा चाहिँ पुग्छौँ भन्ने मलाई लाग्दैन। यहाँनिर राज्यले नागरिकको स्वास्थ्य जिम्मेवारीका सन्दर्भमा केही अलिकति जवाफदेहिता अथवा त्यो अग्रसरता देखाइदियो भने यो केसहरू अरू बढेर आउँछन् कि? अब यहाँनिर अलिकति सरकारी अस्पतालमा जानको लागि सामान्य सबै उपचार पद्धतिहरू अहिले बद्न छन्, स्वाभाविक भइ नै हाल्यो। निजी अस्पतालले असहयोग गरेन, अप्ठ्यारो पर्दाखेरि कामै गरेन भनेर सरकारको निजी अस्पतालसँग पनि एक खालको टसल छ भन्दा नागरिकहरू अस्पतालमा उपचार पद्धतिका लागि जोडिनको लागि नै अलिकति समस्या परिराखेका छन्। राज्यले अलिकति जिम्मेवारी लिदियो स्वास्थ्य उपचारका सन्दर्भमा भनेदेखि केसहरू अलिक चाँडो बाहिर आउँछन् कि के देख्नुहुन्छ? जस्तो अब यसमा तपाईँको स्वास्थ्य मन्त्रालयले जुन कन्ट्र्याक्टेड ट्रेसिङ गरेर सस्पेक्टेड केस यति, रेड जोनमा यति, आइसोलेसनमा यति भनेर डिस्ट्रिब्युसन गर्नुभएको छ त्यो त्यही नै हो।
वुहानमा पनि त्यही हो, अमेरिकामा पनि अहिले त्यही भएको छ, नेपालमा पनि त्यही छ। अब जहाँसम्म तपाईँको प्राइभेट हस्पिटल या त अरू डाक्टर साहबले या हस्पिटलले या अरू तपाईँको कम्युनिटीले सपोर्ट गर्नुपर्ने कुरा छ, त्यो कुरा त कस्तो छ भन्दा हामी सबै कम्युनिटीले सपोर्ट गर्नुपर्ने देखिन्छ। अहिले राज्यलाई मात्रै गाली गरेर राज्यले मात्रै यो गरिदियो भने हामी सेटिस्फ्याक्सन हुन्थ्यौँ भन्ने एङ्गलबाट सोच्नुभन्दा पनि हाम्रो आफ्नो कर्तव्य के हो भन्दा अहिले हाम्रो लाइफको इन्ड फेजमा छौँ, वी आर इन द इन्ड फेज। अब हाम्रो लाइफलाई सेभ गर्ने कि सेफ ल्यान्डिङ गर्ने कि हाम्रो लाइफलाई डिस्ट्रोय गर्ने भन्ने फेजमा भएको कारणले प्रत्येक नागरिकले घरभित्र आफूलाई एकदम हृदयमा तपाईँको हात राखेर, मुटुमा हात राखेर भन्छ नि, त्यो राखेर के भन्नु पऱ्यो भने मलाई केही समस्या आयो भने मैले मेरो लापरवाही गर्नु हुँदैन। मैले लापरवाही गरेँ भने मेरो परिवार ध्वस्त हुनसक्छ, मेरो समाजमा बस्ने साथीहरू ध्वस्त हुनसक्छ, धेरै मान्छेको मृत्यु हुनसक्छ भने मैले एकजनाको लापरवाहीले गर्दा हजारौँ मान्छेलाई सङ्क्रमण हुन्छ भने म कन्सियस हुने कि नहुने भन्ने विषयमा चाहिँ हामी आफै नागरिक आफै सचेत हुनु पर्यो। अन्त्यमा तपाईँले त्यो आफूले इपी सेन्टरमा गरेका अनुभवसँग जोडेर केही टिप्स दिनुहोस् न पब्लिकलाई जो तपाईँले हेरिराख्नु भएको छ र कोरोनाको यो कहरको एउटा सन्तासको मनोविज्ञानमा हुनुहुन्छ। अब जस्तो पहिलो मैले तपाईँलाई भन्दा कृपया मैले धेरै ठाउँमा पनि भनेको छु, स्ट्रेस, पेनिक र फियर, लोअर इम्युन सिस्टम एन्ड रेजिस्टेन्स टु भाइरल इन्फेक्सन, तपाईँको डर, त्रास र मनोवैज्ञानिक चिन्ताले तपाईँमा चाहिँ तपाईँको चाहिँ रोग प्रतिरोधात्मक क्षमता घट्छ। रोग प्रतिरोधात्मक क्षमता घट्नु भनेको हाम्रो तपाईँको चाहिँ भाइरल इन्फेक्सन जुन भाइरसको लागि बढ्ने तपाईँको जुन शक्ति छ त्यो चाहिँ हरास हुन्छ। त्यसकारण पनि तपाईँ पेन हुने, चिन्तित हुने, डर मान्ने, त्रास गर्ने कुरा चाहिँ बन्द गर्नुहोस्, नम्बर 1। नम्बर 2, पक्कै पनि तातो पानी हामीले प्रयोग गरिरहेको हो। तातो पानी या भाइटामिन सी वुहानमा, हुबे प्रोभिन्स लगायत धेरै चिनियाहरूले प्रयोग गरे, हामी पनि त्यहाँ बस्दाखेरिमा प्रयोग गरेँ। अब त्यो पनि तपाईँहरूले चाहिँ कन्टिन्युस चिसो पानी बन्द गरिदिनुहोस् र तातो पानीलाई प्रायोरिटीमा दिनुहोस्। र भाइटामिन सी पनि नजिक छ, घरमै छ भने कागती पानी, लेमन पानी खाइदिनुहोस्, यो दोस्रो। तेस्रो चाहिँ घरबाट बाहिर निस्किँदाखेरिमा कृपया अनिवार्य रूपमा चाइनामा अनिवार्य गरिएको थियो यो ह्यान्ड ग्लोभ्स र मास्क चाहिँ, ह्यान्ड ग्लोभ्स र मास्कलाई चाहिँ तपाईँले लापरवाहीको रूपमा नबुझिदिनुहोस् र अनिवार्य लगाउनुहोस्। र घरमा आइसकेपछि मास्क पछाडिबाट खोलेर अनि ग्लोभ्स पनि तपाईँको घरभन्दा बाहिर फालेर भित्र मजाले मिची चाहिँ हात धोइदिनुहोस्, यो तेस्रो। र अहिलेको समयमा भेजिटेबलहरू खाने, घरको तलमाथि हिँड्ने, कमसेकम घरभित्रै पनि आधी घन्टा 20 मिनटसम्म हामी हिँड्न सक्छौँ। स्वास्थ्यको दृष्टिकोणले सामान्य एक्सर्साइजले पनि ठुलो भूमिका दिन्छ, यो तेस्रो। र चौथो चाहिँ मैले अन्तिममा तपाईँको टेलिभिजन मार्फत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा गम्भीर आग्रह गर्छन्, हाम्रो सेल्फ तपाईँको डिसिप्लिन सबैभन्दा ठुलो कुरा हो। हामी आफ्नो समस्या आफै गरौँ र आफू बाँच्ने या मर्ने आफ्नो डिसिजन आफै गरौँ र सेफ बसौँ भन्न चाहन्छु। मानव सभ्यता सङ्कटमा छ, मानव सभ्यता देखिराखेको छ, मानव सभ्यता अब सङ्कटमा छ विश्वभरि। तर यो भाइरसका विरुद्धमा विश्वको मानव जातिहरू हामी लडेर हामी यसबाट मुक्त पाउँछौँ, जित हासिल गर्छौँ र यो जित एकदम नजिक छ, ढिलोमा जुनभन्दा पछि जाँदैन। समय र संवादका लागि डाक्टर रमेश आचार्यलाई फेरि पनि धन्यवाद दिन्छु। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।